पत्रकार मित्रहरू, नेताजीहरू, अहिले देशमा संसद विघटन गरेर एउटा ठुलो अन्योलको अवस्था सृजना भएको। यो संविधान बन्दाको अवस्थामा सार्वभौम शक्ति जनताको हातमा दिया हो। यो देशको सार्वभौम शक्ति अब कुनै व्यक्तिको हातमा छैन, प्राइम मिनिस्टर वा राष्ट्रपतिको हातमा छैन। संविधानको प्रस्तावना नै हेर्ने हो भने यो सार्वभौम शक्ति अब जनताको हातमा छ र जनताले आफ्नो प्रतिनिधिद्वारा पठाउँछ, संसद बनाउँछ, प्रतिनिधि सभा, राष्ट्रिय सभा र त्यसबाट देशको शासन हुन्छ। त्यसकारणले अहिले जुन संसद विघटन भएको छ, यो संसद विघटन गर्ने प्रावधान कहीँ पनि संविधानमा छैन। राष्ट्रपतिको जुन सूचना नै तपाईँ हेर्नुहुन्छ र जुन धाराहरू कोट गरिराखेको छ, त्यो धाराहरू मात्रै पढ्ने हो भने त संसद विघटन हुने अवस्था स्थिति नै छैन। त्यसकारणले जबरदस्ती अधिकारी नभएको कुरा, संविधानमा व्यवस्था नै नभएको कुरा प्रयोग गरिकन राष्ट्रपतिजीले सिफारिस गर्नुभयो, प्रधानमन्त्रीले र राष्ट्रपतिले त्यसलाई अनुमोदन गर्नुभयो। यो दुईटै गैर संवैधानिक कुरा हो। यसले देशमा एउटा ठुलो तरंग आएको छ। जनताको सार्वभौम शक्तिलाई हरण गरिएको छ। त्यसकारणले जनताको सार्वभौम शक्ति जुन हो, यसलाई पुनर्स्थापित गर्नलाई हिजो हाम्रो पार्टीले निर्णय गरे। हामी तीनवटा बाटोबाट जान्छौँ। एउटा, हामीले जनतालाई सूचित गर्नको लागि अब सडकमा जान्छौँ र यो संसद विघटन भएको कुराको हामी विरोध गर्छौँ। दोस्रो कुरा हामीले के भन्यो भने यसको संवैधानिक बाटोको रूपमा हामी सर्वोच्च अदालत पनि प्रयोग गर्छौँ, त्यहाँ पनि मुद्दा मामला गर्छौँ। र तेस्रो, संविधानमा नभएको कुरा, उल्लेख नै नभएको कुरा, जुन विशेषाधिकार अहिले दिया छैन प्रधानमन्त्रीलाई, त्यो अधिकार प्रयोग जबरदस्ती गरिएको कारणबाट त्यो प्रारम्भदेखि नै शून्य छ, त्यो मान्य हुन सक्दैन। त्यसकारण हामीले सभामुखलाई प्रतिनिधि सभाको बैठक बोलाउनुस् भनेर हामीले अनुरोध पनि गरे। जुन अहिले कुरो भइराखेको छ, जाउँ जनादेश प्राप्त गरौँ भने यो देशमा अहिले चुनाव हुन्छ। जो सरकारसँग कोरोनाको मरिजहरूको इलाज गर्ने पैसा छैन, त्यसले अर्बौं खर्चा गर्छ, यो मान्ने कुरा हो। कोरोना अहिले दोस्रो चरणमा पुगिसकेको छ। विभिन्न देशहरू तबाह भइराखेका छ भने अब हामी यो दोस्रो चरणको कोरोना लाउने नेपालमा। त्यसकारणले निर्वाचनको कुनै अवस्था स्थिति नै छैन। निर्वाचन गराउनको लागि एउटा न्यू मात्रै गरे हो, निर्वाचन हुन सक्ने कुनै पनि अवस्था छैन। निर्वाचन कसले लड्छ? निर्वाचन देशका पार्टीहरू लड्छ। देशका पार्टीहरू लडेन भने हुन्छ? यहाँहरूलाई सम्झना होला, 64 सालको संसद विघटन भएपछि बाबुराम भट्टराईले पनि 6 महिनाको निर्वाचनको मिति घोषणा गरे होइन? भयो चुनाव। कांग्रेस र एमाले भाग नै लिएन भने त्यस बेला भयो? भएन। त्यसकारण के हो भने यो सरकारसँग क्षमता पनि छैन चुनाव गराउने। जनताको डेभलपमेन्टको पैसा काटेर चुनाव हुन सक्दैन। जनताको रकम जनतैमा खर्चा गर्नुपर्छ, त्यो रकम काट्न पनि मिल्दैन, बजेटमा त्यस्तो व्यवस्था पनि छैन। त्यसकारणले अहिले एउटा आफ्नो पद अब धरापमा पर्यो भने, यसले नि सुन्नुभयो, पद उहाँको धरापमा पर्यो।
ओलीजीको पद धरापमा पड़े भने उहाँले तलवार चलाइकन सबैलाई काटिदिने, मेरो आफ्नो पद जोगाउनको लागि। संसदमा त पद जान्छ आउँछ, एउटा प्रधानमन्त्री गएपछि अर्को प्रधानमन्त्री आउँछ, संविधानमै व्यवस्था गरेको छ। प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव दर्ता हो। अहिलेको संविधान अनुसार त त्यसैमा उल्लेख छ अविश्वासको प्रस्ताव लाउँदाखेरि प्रधानमन्त्री पनि अगाडि सार्नुपर्छ। त्यो सारेर आएको प्रधानमन्त्री कहीँ रिक्त हुन्छ, त्यसलाई फेस गर्नुपर्नेमा आफूसँग बहुमत छ भने फेस गर्नु पर्यो। आफू कानुन बमोजिमको प्रधानमन्त्री हो भने त फेस गर्नुपर्छ। त्यो संस्थालाई विघटन गर्न पाउँदैन। यस किसिमबाट जुन दर्ता भइसकेका थियो अविश्वासको प्रस्तावलाई फेस नगरिकन जुन यो संसद विघटन भएको छ, यो गैर संवैधानिक छ। यसलाई कसैले पनि मान्न सक्ने अवस्था स्थिति पनि छैन, चुनाव हुन सक्ने पनि अवस्था स्थिति छैन। त्यसकारण देशलाई अन्योलबाट बचाउनको लागि हामीले दुईटी कदम सर्वोच्च अदालत प्लस यो मान्नै नसक्ने निर्णयलाई हामीले सभामुखलाई पनि अनुरोध गरेका छौँ। यस किसिमका घटनाहरू विभिन्न देशमा भएछ, हाम्रै देशमा भएछ। थाहा होला गिद्दा बाबुले जब जनआन्दोलन गर्दाको अवस्थामा संसद भित्र बस्न दिएन भने सडकमा पनि संसद बसेर पुनर्स्थापित हो। श्रीलङ्कामा पनि यस्तै भयो। राष्ट्रपतिले संसद विघटन गरिदिँदाखेरि सभामुखले चलाए र सर्वोच्च अदालतले सभामुखको कदमलाई जायज ठहराए। त्यसकारणले नजायज कुरा सुरुदेखि नै, संविधान विपरीतका कुरा सुरुदेखि नै बदल, त्यो बदल भएको कारणबाट हामीले अब सभामुखलाई पनि निवेदन गरेका छौँ, यो चलाउनुहोस्, यो देशलाई एउटा ट्र्याकमा लाउनुहोस्। देश एउटा ट्र्याकमा आउँछ, संसदबाट फेरि प्रधानमन्त्री र सरकार बन्छ। ओलीसँग सामर्थ्य रहेछ भने उहाँ पनि बन्न सक्नुहुन्छ। त्यसलाई भागेर बच्न सक्ने अवस्था स्थिति नै छैन। त्यसकारणले अहिले जुन चुनावको कुरा गरिकन म त जनतामा गइराखेका छु, यो बिल्कुल नकली कुरा हो। नकली कुरा गरेर सकली कुरा कहिले पनि आउँदैन, असत्य कुरा गरेर सत्य कुरा आउँदैन। यति म तपाईहरुसँग निवेदन गर्छु। धन्यवाद।